यहाँहरु सबैलाई स्वागत छ। जाडो बढ्या छ, न्यानो अभिवादन। यहाँहरुको जीवन सुखद बनोस्, सफल बनोस्, यहाँहरु सबैको जय होस्। एकचोटि जोरदार ताली यहाँहरु सबैका लागि। फिल्मको नाम ह्याप्पी डेज। दिनहरु खुसी साथ अगाडि बढुन्, तपाईँहरु सबैको यही चाहना, यही कामना फिल्म ह्याप्पी डेजको हो। र फिल्म ह्याप्पी डेज एउटा नेपाली कथानक चलचित्र, कथानक चलचित्र भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन्। र यही हाम्रो समाजको कथा, हामीले देख्दै आएको कुरा, विदेशमा बस्ने नेपालीको पीडा, विदेश पुग्ने युवा युवतीका कथा, धेरै कुराहरू फिल्म ह्याप्पी डेजमा समावेश गरिएको छ। र एउटा रमाइलो, राम्रो, एउटा सुन्दर नेपाली चलचित्र बनेको छ, मैले जतिसम्म हेरेको छु ह्याप्पी डेजको कुरा गर्दा। र अब ह्याप्पी डेज चल्ने डेट पनि तय भइसकेको छ। माघको 12 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ। अब यही नोभेम्बरको 12 नोभेम्बरमा लन्डनमा यो फिल्मको प्रिमियर हुँदैछ। 12-12 जोडिएर आएको छ, महिना मात्रै फरक हो। माघ 12 नेपाल, नोभेम्बर 12 युके। यो रिलिज अथवा भनौँ प्रिमियरको कुरो आयो। र ह्याप्पी डेजको निर्माताहरू धेरैजसो युकेमा बस्नुहुन्छ, र यो फिल्मको कथा पनि युकेकै हो। र युकेमा 90%भन्दा बढी छायाङ्कन भएको यो फिल्मको केही नेपालमा छायाङ्कन भएको छ। एउटा गीत यहाँहरूले युट्युबमा हेरिसक्नु भएको छ, धेरै माया गर्नुभएको छ, चेप्टे चेप्टे पेरुङ्गो। राजन राज शिवाकोटीले सङ्गीत भरेको, लेखेको, र राजन र अन्जु पन्तले गाएको यो गीतले एक किसिमको चर्चा पाएको छ। र धेरै पछि दयाहाङ राईजीले राम्रो नाच्नुभयो भनेर प्रशंसा पाउनु भएको छ। दियापुन्जीसँग उहाँको जोडी बडो राम्रोसँग नाचेको हामी देख्न सक्छौँ। र गीतले धेरै त्यस्तो भाव बोकेको छ कि कोही कसैसँग कसैको केही अलिकति रिसिपी छ अथवा चित्त दुखाइ छ, मनमुटाव छ भने यो गीत सुनाइदिए हुन्छ। त्यो किसिमको भाव, एउटा सकारात्मक हिसाबमा धेरै कुराहरू बोलेको यो गीत यहाँहरूमा आज आइसकेको छ। आज हामी यो कार्यक्रममा यहाँहरूलाई यो फिल्मका 3 गीतहरू देखाउँदैछौँ। एउटा गीत नेपालमा सुटिङ भयो, मैले दयाजीको कुरा प्रसङ्ग जोडिहालेँ, चेप्टे चेप्टे पेरुङ्गो। 2 गीतहरू चाहिँ युकेमा सुटिङ भएका छन्। त्यो बारेमा अहिले एकछिनमा थाहा हुन्छ। र हामी यहाँहरूलाई टिजर पनि देखाउनेछौँ। केही समय अगाडि यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। अब फिल्मको चर्चा परिचर्चा गर्ने हिसाबमा अहिले सम्बन्धित व्यक्तित्वहरूले यहाँहरूमा धेरै कुराहरू राख्नुहुनेछ। सबैभन्दा पहिला म आमन्त्रण गर्छु, मेरो छेउमा म आग्रह गर्छु आइदिनका लागि मिलन च्यास, फिल्मको निर्देशक, फिल्मको निर्माता मिलन च्यास। अब मिलन च्यास मेरो बेस्ट फ्रेन्ड, म अगाडि जोडेपछि मलाई सजिलो भयो, किनकि मैले अब जति तारिफ गरे पनि आफ्नो साथीका लागि तारिफ गरौँ भनिहाल्नुहुन्छ। अनि अर्को कुरा, तारिफ गर्नका लागि थोरै मात्रै मान्छेहरू सकारात्मक सोचका साथ अगाडि बढेको हामी पाउँछौँ, र त्यो सोचमा र तारिफ गर्न लायकको योग्य मान्छे मिलन च्यास नेपाली चलचित्र क्षेत्रका लागि, जसले एकपछि अर्को फिल्म बनाउँदै जानुभएको छ, 3 सिप समेत काम गरेर 3 फिल्मलाई उहाँले अहिले मूर्त रूप दिनुभएको छ, तयार गरिसक्नु भएको छ, ह्याप्पी डेज, ब्लाइन्ड रक्स र बबी। उहाँले 3 सिप काम गरेर तयार गरेको फिल्म अब पालैपालो रिलिज हुने तर्खरमा छन्, र अब उहाँ लिलीबिलीको तयारी गर्दै हुनुहुन्छ। फिल्मभन्दा बाहेक अर्को कुनै सपना पनि छैन र कुनै उद्देश्य पनि छैन मिलन च्यासको, र चलचित्रकै लागि सम्पूर्ण अपर्च्युनिटी र सम्पूर्ण अवसरहरू सबैलाई छोडेर, परिवारलाई पनि एक साइडमा राखेर उहाँ फिल्म भनेर अगाडि बढ्नु भएको छ। उहाँको यो सङ्कल्प, उहाँको यो डेडिकेसनलाई म सम्मान गर्छु। एक्चुली जोरदार ताली मिलन च्यासजीका लागि। मिलन च्यासजीका 2 ब्यानरहरू छन्, च्यास इन्टरटेनमेन्ट नेपालमा चिनिएको ब्यानर, अर्को ब्यानर छ लन्डन सिने आई, यो लन्डनमा छ, र दुबईको सञ्चालक, दुबईको ओनर मिलन च्यासजी हुनुहुन्छ। र लन्डन सिने आईले लन्डनमा अथवा युकेमा अथवा युरोपमा सुटिङ हुने फिल्महरूका लागि इक्विपमेन्ट दिने काम गर्छ, र फिल्म सुटिङका लागि सहज बनाइदिने वातावरण सिर्जना गर्छ, एउटा ब्यानरको रूपमा छ। अब 2 ब्यानर च्यास इन्टरटेनमेन्ट र यो लन्डन सिने आई अब ठुलो रूपमा, बृहत रूपमा धेरै कामहरू गर्न सक्ने क्षमता समेत प्रदर्शन गर्ने हिसाबमा अब चाँडोभन्दा चाँडो एउटा कार्यक्रम गरेर सार्वजनिक पनि हुँदैछ। यो यहाँलाई मैले जानकारी गराएँ। र 2 ब्यानरको सञ्चालक ओनर मिलनजी हुनुहुन्छ। अब यो फिल्मको निर्माता बिपी खनाल, बिपी खनाल युकेमै बस्नुहुन्छ, व्यवसायी व्यक्तित्व हो, लेखनमा पनि अगाडि हुनुहुन्छ, उहाँ चलचित्र क्षेत्रमा केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ। उहाँ एक निर्माता, प्रस्तोता यो फिल्मको, भवानी शर्मा अर्को निर्माता हुनुहुन्छ, र भवानीजी नरेश शर्माको श्रीमती हुनुहुन्छ, र नरेशजी चलचित्रमा केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ। हिराल जोशी
जो बिक्की जोशी यो चलचित्रको एक कलाकार उहाँको विशेष हुनुहुन्छ निर्माताको रूपमा र उहाँहरू पनि चलचित्र क्षेत्रमा केही गरौँ भन्ने हिसाबमा अगाडि बढिरहनु भएको छ। युकेको बसाइ हो उहाँहरूको। अब मिलन च्याम्सी आफै भइहाल्नुभयो। अर्को निर्माता हुनुहुन्छ डाक्टर अशोक बंशल। उहाँ भारतीय हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ। उहाँहरूको साथी जो बिपी खनाल, नरेश शर्मा र बिक्की जोशीको उहाँ साथी हुनुहुन्छ र फिल्ममा, नेपाली फिल्ममा पनि सहकार्य गरौँ अगाडि बढौँ भनेर डाक्टर अशोक बंशल अगाडि बढ्नु भएको छ। उहाँ वेल्समा बस्नुहुन्छ। अब रिलिज डेट मैले यहाँहरूलाई भनिहालेँ, माघ 12 नेपाल र नोभेम्बर 12 बेलायतका लागि। अब कलाकारको कुरा गरौँ। कलाकार, सर्वप्रिय कलाकार यो चलचित्रमा तपाईँले देख्न सक्नुहुन्छ र यो कलाकारलाई फरक रूपमा देख्नुहुन्छ। यो कलाकारलाई जतिखेर चलचित्रको पर्दामा तपाईँ देख्नुहुन्छ अथवा रोमान्सको बेलामा देख्नुहुन्छ त्यो बेलामा तपाईँ नहाँसिकन बस्न सक्नुहुन्न र तपाईँ यो हाँसोको कुरा, यो रमाइलो पार्टको कुरा मलाई लाग्छ तपाईँ महिनौ दिनसम्म सम्झनुहुन्छ र उहाँलाई देख्ने बित्तिकै तपाईँ एकचोटि हाँस्नु पनि हुन्छ जब यो चलचित्र रिलिज हुन्छ। यो कलाकार दयाहाङ राई। दयाहाङ राईको बारेमा मैले यो कुरा किन गरेँ भन्दा दयाजीले दर्जनौँ फिल्म खेलिसक्नु भएको छ, भर्सटाइल एक्टर हो, सबै भूमिकामा उत्तिकै जम्नुहुन्छ उहाँ। तर यो फिल्ममा जुन भूमिकामा हुनुहुन्छ, जस्तो उहाँको रोल छ, जुन उहाँले काम गर्नुभएको छ, त्यो यादगार छ। दया मैले यति त भने धेरै पो भोके भन्ने कुरा आयो, तर यो धेरै थोरै हो। फिल्म हेरिसकेपछि आफै कुरा आउँछ। अब अर्को कलाकार, जो कलाकार मिडियामा छाएको नाम, तपाईँले मन पराउने आवाज, सञ्जय गुप्ता। र सञ्जयको भूमिका बेजोडको छ र मलाई लाग्छ सञ्जय जुन रूपमा यो फिल्ममा देखिएको छ, नेपालका अथवा विदेशका अधिकांश केटीहरूको मुटु सञ्जयतिर नै बढी ताकिन्छ। ढुक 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 सञ्जयलाई भेट्न पाए हुन्थ्यो, डेट जान पाए हुन्थ्यो, पक्का हुन्छ सञ्जय। धन्यवाद। र सञ्जयको गजब लाग्यो मलाई, जहीँ कहीँ पनि सञ्जयले जहाँ बोल्छ केटीहरू टन्न स्वदेशी हुन् विदेशी हुन् होइन, एकछिन गफ गरेपछि सञ्जयको फ्यान भइहाल्यो। आफ्नै आँखाले देखेको कुरा गर्यो, मिलनजीले आफ्नै आँखाले देखेको कुरा गर्नुभयो, मैले त भोगे, म त एक्लै सञ्जय बेपत्ता कहाँ हो, म उहाँ अपार्टमेन्टमा कुरा कुरे भन्न खोजेको अर्थ यति धेरै माया गर्छन् सञ्जयलाई, यो एउटा सेलिब्रिटीमा हुनुपर्ने गुण हो। धन्यवाद। बोल्न जान्नुको पनि एउटा सीमा हुन्छ नि। खुसी लाग्छ आफ्नो भाइ यसरी प्रगति गर्दैछ। अब कलाकारको कुरा गरौँ फेरि, प्रियङ्का कार्की। प्रियङ्काजी अनुपस्थित हुनुहुन्छ, कामका लागि अलिक दौडधुप छ, उहाँलाई कुदाकुदमा हुनुहुन्छ र प्रियङ्काजीको धेरै फिल्महरू हेरिसकेका छौँ हामीले, तर प्रियङ्कालाई हामीले बिल्कुलै फरक रूपमा पाउँछौँ र प्रियङ्का आफैले पनि तारिफ गरेका छ, भनेका छ म अनुसारको फिल्म मैले खेल्न पाएँ भनेर मिलनजीलाई धेरैचोटि धन्यवाद दिएको, प्रशंसा गरेको मैले सुनेको छु। र अरू कलाकारको कुरा गर्दा बिक्की जोशी जो युकेमै बस्नुहुन्छ, उहाँ चार्टर्ड एकाउन्टेन्ट हो र निकै राम्रो अभिनय गर्नुभएको छ। अब कलाकारको रूपमा उहाँ यो फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिँदै हुनुहुन्छ। अल द बेस्ट बिक्कीजीलाई। त्यस्तै अर्को कलाकार, बाल कलाकार हुनुहुन्छ जेनिया लिम्बू, उहाँ पनि युके बस्नुहुन्छ। शिशिर राणा हामीले चिनेको कलाकार, तिमीसँग उहाँको अब निर्देशित चलचित्र चाँडै रिलिज हुँदैछ, यहाँ हुनुहुन्छ शिशिरजी, शिशिरजी अनुपस्थित हुनुहुन्छ। रूपा पुन युके नै बस्नुहुन्छ उहाँ। रितेश चाम्स युके नै बस्नुहुन्छ। त्यस्तै अर्को कलाकार हुनुहुन्छ जेन बकल, उहाँको कुरा अलिक पछाडि फिल्म हेरेपछि सार्वजनिक हुन्छ, अहिले म धेरै भनिहाल्दिनँ, तर उहाँसँगको काम, दयाजीको काम, यादगार काम, यति मात्र मैले भने। र युकेदेखि फिल्म डबिङका लागि उहाँलाई नेपाल ल्याइयो। उहाँको रोल त्यस्तो धेरै लामो त्यस्तो भन्ने कुरो पनि होइन, ठिक्क छ उहाँको रोल, तर त्यतिको रोलका लागि डबिङ गराउनका लागि युकेदेखि मिलनजीले फिल्ममा कहीँ कतै कमी कमजोरी नदेखियोस्, हेर्ने मान्छेलाई त्यो लाइभली लागोस्, त्यो क्यारेक्टर नै झल्कियोस् भन्ने हिसाबमा उहाँले उहाँदेखि बोलाएर रिक्वेस्ट गरेर यहाँ फिल्ममा डबिङ गराउनु भएको छ। यो अर्को एउटा यो फिल्मका लागि सबल बनाउने एउटा पाटो हो जस्तो मलाई लाग्छ। र गिरिराज घिमिरे यो फिल्मको अर्को कलाकार, म गिरिराज घिमिरेलाई पनि अगाडि बोलाउँछु, ऊ चिफ एडी पनि हो यो फिल्मको र एउटा मुख्य पात्र पनि, र दियापुन गीतमा एउटा क्यामियोको रूपमा अथवा भनौँ गेस्ट आर्टिस्टको रूपमा यो फिल्ममा हुनुहुन्छ। अब छायाङ्कन रामकुमार केसी, रामजी, अब रामकुमार केसीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, हँसिया, वीर विक्रम हुँदै अहिले ह्याप्पी डेज, सशक्त क्यामेरा पर्सन, स्क्रिप्ट हो एम थापाको,
एम थापा, एम थापालाई अगाडि बोलाउँछु र एम थापालाई म शुभकामना भन्न चाहन्छु. अब निर्देशक भइसकेका छन् एम भाइ, राजा रानी रिलिजको तर्खरमा छ, अल द बेस्ट एमलाई. सङ्गीत तारा प्रकाश लिम्बू, दुईवटा गीतमा ताराको सङ्गीत छ. तारा भाइलाई म अगाडि आमन्त्रण गर्छु. राजन दास शिवाकोटी अर्को सङ्गीतकार. अब चलचित्रमा स्वरका कुरा गरौँ. स्वरमा अन्जु पन्त, राजन दास शिवाकोटी, तारा प्रकाश लिम्बू र दिपा लामा. दिपा बहिनीलाई मात्रै मैले देखेको छु, दिपा बहिनीलाई म अगाडि आमन्त्रण गर्छु. दुईवटा गीतमा दिपाको स्वर रहेको छ. गीत लेख्ने काम दिनेश राउत, राजन दास शिवाकोटी र नरेश भट्टराईले गरेका छन्. र अर्को कलाकार क्षितिज सुवेदी. क्षितिजको नाम वीरविक्रमबाट अझ बढी आउँछ, राम्रो कलाकार हो भनेर देखिन्छ क्षितिज. यो फिल्मको एडिटर अर्जुन जीसी, अर्जुन जीसी. फाइट डिरेक्टरमा सम्राट बस्नेत, सम्राट भाइ. डिस्ट्रिब्युटरमा गोविन्द साई, गोविन्दजीको नामै पर्याप्त छ. र भ्याली बाहिरका लागि मनोज राठी, उज्जवल पौडेल. तपाईँ यता बस्नुहोस्. अब फिल्मको बारेमा अलिकति कुरा गरौँ. यो फिल्म 2,50,00,000 बनेको हो. यसको बजेट 2,50,00,000. लोकेसन नेपाल, लन्डन, वेल्स, इङ्ल्यान्ड. र मलाई लाग्छ इङ्ल्यान्ड पछि अर्को ठाउँ पनि त हाम्रो सुटिङ भयो नि त, स्कटल्यान्ड. नेपाल, लन्डन, वेल्स, इङ्ल्यान्ड, स्कटल्यान्ड यो फिल्मको सुटिङ भएको ठाउँ. अब जनराको कुरा गर्दा रोमान्टिक ड्रामा यो फिल्म भइहाल्यो. अब कोरियोग्राफर को हुनुहुन्छ भन्ने तपाईँलाई लाग्ला, चेप्टे चेप्टे पेरुङ्गका लागि कविराज गहतराज. र दुईवटा लन्डनमा अथवा भनौँ युकेमा सुटिङ भएका गीतमा कोरियोग्राफरको रूपमा मिलन च्यान्सले काम गर्नुभएको छ. र आफैमा पनि एउटा सशक्त म्युजिक भिडियो निर्देशक, उहाँले त्यसै पनि राम्रो गर्नुहुन्छ. र भरसक आफू नगरौँ भन्ने उहाँको सोच हो, तर युकेमा चाहिँ उहाँले गर्नुभयो आफैले. अब अरू फिल्ममा पनि गर्नुहोस्, अरू गीतमा पनि गर्नुहोस् भन्ने चाह. र आज यहाँहरूलाई तिनवटा गीत देखाइनेछ. चेप्टे चेप्टे पेरुङ्गो पनि हामी तपाईँहरूलाई देखाउँछौँ. तिमी बिना बिल्कुलै नयाँ गीत, तारा प्रकाश लिम्बू र दिपा लामाको स्वर छ, शब्द दिनेश राउतको. यो गीत पनि हामी तपाईँहरूलाई देखाउँछौँ. सुस्त यो धड्कन यो गीत पनि तपाईँहरूलाई देखाउँछौँ, तारा प्रकाश लिम्बू र दिपा लामाको यो गीतमा स्वर रहेको छ. र टिम यहाँ आइसक्नु भएको छ. अब टिमले आफ्नो कुरा यहाँहरूमाझ अहिले एकछिनमा राख्नुहुनेछ, तर म यथास्थानमा आसन ग्रहण गराउँछु. हामी माझ हुनुहुन्छ भरत अग्रवाल, बिग सिनेमाको सिइओ. मैले सबैभन्दा बढी ताली बज्ने मान्छेको नाम अहिले लिएको छुइनँ है, एकछिनमा लिन्छु. त्यस्तै प्रदीप भारद्वाज, हाम्रो स्क्रिप्ट राइटर, लिलिबिलीको स्क्रिप्ट राइटर, अब यो टिमसँग उहाँ जोडिनु भएको छ. सुदीप खड्का, सुदीपजी, सुदीपजी लिलिबिलीको प्रड्युसर, कारखानाको प्रड्युसर, उहाँ अघि देखाएको थिएँ, अहिले देखिनँ फेरि. अपिल विष्ट, अपिल भाइ यथास्थानमा आसनग्रहणका लागि आग्रह गर्छु. र अपिल एकपछि अर्को गर्दै फिल्म निर्देशन गर्दै हुनुहुन्छ. त्यस्तै हाम्रो अजय भाइ, अजु जो कलाकार, हाम्रो सहयोगी भाइ, एकचोटि उभिदिनुहोस्. त्यस्तै दीपक घिमिरे भाइ, हाम्रो मरुल कलाकार. र आलिया गेरे, आलिया बहिनी पनि एकचोटि उभिदिनुहोस्, वर्सटाइल व्यक्ति, डिजाइनर. उनलाई के आउँदैन, सबै कुरा आउँछ, धेरै कुरा जानेको छ यिनीहरूले. असाध्यै सहयोगी मान्छे पनि त्यति नै राम्री, कुन दिन हिरोइन मान्छे. अफर त आइसकेको छ, नदुब्लाएर मात्रै हो. थोरै अलिकति मैले जोक गरेँ. अब पत्रकार सञ्चारकर्मी साथीहरूको उपस्थिति बाक्लो छ. मैले केही नाम सिनियर नाम लिन्छु. राजन घिमिरेजी मैले तपाईँलाई सम्झेँ, किनकि राजनजी उमेरले मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ. अब मनोज केसी, मनोज केसीजी तपाईँ पनि एकचोटि उठिदिनुहोस्, तपाईँ पनि सिनियर मान्छे. अब म्युजिक भिडियो अवार्ड यो December 1st दुबईमा गर्दै हुनुहुन्छ, सेकेन्ड म्युजिक भिडियो अवार्ड हो. अल द बेस्ट. राज श्रेष्ठ मभन्दा 3 वर्ष जेठो. थोरै मैले अलिकति यो रमाइलो गरेँ. अरू सबैजना तपाईँहरू हाम्रो लागि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ. जोइन भाउजू कता हुनुहुन्छ, एकचोटि उभिदिनुहोस्. भाउजूको उमेर त्यसै पनि मभन्दा जेठो भन्ने आइहाल्यो. सबैजना तपाईँ नै हाम्रो लागि उति नै महत्त्वपूर्ण हुनुहुन्छ. सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई यो उपस्थितिको लागि म धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु. एकचोटि सम्मान स्वरूप सम्पूर्ण पत्रकार साथीहरूका लागि जोडदार. र यो फिल्मको प्रेस कोअर्डिनेसनका लागि अथवा एउटा सहयोगी भएर निरन्तर रूपमा साथ दिने व्यक्ति, मिडिया कोअर्डिनेटर, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला.
ठिक छ, मैले यो सम्मान गरेँ, यो नाम लिएँ, अबका लागि मिलनजीलाई यो माइक दिन्छु, त्यसपछि हाम्रो त्रि नायकले आफ्ना कुराहरू राख्नुहोस्। नमस्कार सबैजनालाई, सर्वप्रथम धेरै धेरै धन्यवाद तपाईँहरूको सपोर्ट मायाको लागि। हामीले 12 नोभेम्बरमा रिलिज हुँदैछ रेड कार्पेट प्रिमियर हुँदैछ लन्डनमा, भनेको मतलब चाहिँ यही आइतबार कमिङ सन्डे। सो त्यसै गरेर माघको 12 गते अल नेपाल रिलिज हुँदैछ। अब आजदेखि आधिकारिक रूपमा प्रमोसन सुरु भयो भने, किनकि लगत्तै 12 तारिक हाम्रो प्रिमियर छ, त्यस पछाडि हामी अर्को सङ्ग रिलिज गर्छौँ, मलयालम ट्रेलर रिलिज छ। ट्रेलर रिलिज प्रेसमिट गर्न नसक्ने भएकोले गर्दाखेरि मैले यो सङ्गको लागि प्रेसमिट गर्नुपर्ने भयो, किनकि हामी लिलिबिली सुटिङमा हुन्छौँ। र चलचित्र ह्याप्पी डेजलाई हामीले एकदमै टिमले राम्रो बनाउने कोसिस गरेको छौँ। तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ बढी नकारात्मक भन्दा पनि, किनकि नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ, त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ, अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार, अहिले त्यो सोचले हामीले अगाडि बढिरहेको छौँ। त्यसको लागि हामी सबैजना सकारात्मक हुनुपर्छ जस्तो लाग्छ मलाई, बढी नकारात्मक भन्दा पनि। चलचित्र लाई कसरी हुन्छ राम्रो बनाउने र नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो तरिकाले विस्तार गर्ने, अहिलेको मिसन त्यही नै हो, पैसा कमाउने भन्दा पनि। नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रू लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन, किनकि यो भनेको हाम्रो पहिलो पाइला हो, त्यो पाइलामा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले धकेल्नु पऱ्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र पत्रकार साथीहरू बिना हामी जहिले पनि अपुरो हुन्छौँ, हामी एकअर्काका परिपूरक हौँ। तपाईँहरूको सकारात्मक सोचले पक्कै पनि हामीलाई सकारात्मक तरिकाले अगाडि बढ्छ, बढ्ने एउटा चाहिँ ऊर्जा मिल्छ, त्यो ऊर्जा चाहिँ जारी होस्। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। प्रेमको बारे भन्दा आज गीत आउँदैछ, अघि नारायण भन्नुभयो नाच्नु हाँसी आउँदैन। यो चलचित्र हामीले अघि भन्नु नरेशले नै भन्नुभयो, एकदमै हेरेर रमाइलो गर्छन्, हाँसेको हाँसेको गर्छन् भन्नुभयो। खास गरेर यो चलचित्रमा मैले गरेको कार्यक्रम हेर्दाखेरि चाहिँ नै हामीले हाम्रो जीवनमा देखेर मन नपराउने तर रमाइलो लाग्ने हुन्छ नि, मतलब भिलेन होइन त्यो, र एकदमै नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, उल्लु पनि होइन, जो हाम्रो बाध्यात्मक स्थितिमा एक किसिमले जीवन चलाइरहेन, हार नमान्ने एक किसिमको अझै पात्र हुन्छ, त्यसलाई हामीले यस चलचित्रमा समेटेको छौँ। त्यस कारणले हामीलाई हाम्रो भोगे जस्तै हुन्छ, रमाइलो गर्नु बाहिर हेर्नु हो, त्यो समय साँच्चैकै दुःख गरेको थियो हाम्रो लागि, खिच्ने समय दिनमा 4 घन्टा हुन्थ्यो होला, मुस्किलले समय दिन छोटो समयको बेलामा हामीले सुटिङ गरेको थियौँ। यहाँ त सकिन्न होला, तर त्यहाँ -2 सम्ममा काम गरेको थियौँ, काम गर्नु त्यति बेलाको भोग साँच्चै कठिन थियो, र अहिले सम्झिँदा राम्रो लाग्छ, त्यसरी काम गरेको छौँ। अब अहिले गीत आउँछ होला, गीत हेर्नु अलिक गाह्रै होला मलाई, सबैजनालाई नमस्कार, मेरो नाम सञ्जय गुप्ता, दोस्रो चलचित्र रहेको छ मेरो यो, सो म सुरुवात गर्न चाहन्छु भाइ, थ्याङ्क यू मिलन चान्स, मिलन दाईलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु, किनभने विदाउट हिम म यो चलचित्र गरिदिन्थ्यो होला। हाम्रो छोटो मिठो कुराकानी भएको थियो मिलन दाई, र हामीले चाहिँ अग्री गरेका थियौँ कि यो चलचित्र गरौँ भनेर। म प्रियङ्का नभए पनि म प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र
प्रियङ्का कार्कीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु म. वर्क एथिक, उहाँले जति मेहनत र उहाँको लगनशीलता देखेर नै छोटो एउटा कुरा याद आयो दया दाई. हामी स्कटल्यान्डमा थियौँ, इङ्ल्यान्डभन्दा माथि स्कटल्यान्डमा थियौँ र एउटा कार्टन हिल भन्ने ठाउँमा चाहिँ मलाई याद छ. त्यो त्यो ठाउँमा चाहिँ अहिले गीतमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लगभग -4 -5 जति थियो, एकदमै जाडो थियो र उताको जाडो चाहिँ जाडोभन्दा पनि हावा चल र झन् जाडो हुने त्यसले चाहिँ एकदमै मार्थ्यो. र मैले यो समर फिल्म हो, यो गर्मीको फिल्म हो यो, र हामीले चाहिँ जाडोमा खिचेका थियौँ. र यति चाहिँ म भन्न चाहन्छु कि एउटा टी सर्ट यस्तै एउटा कोट लगाएको थिएँ मैले, र यति जाडो भइरहेको थियो मैले यसो प्रियङ्कालाई हेर्थेँ र चित्त बुझाउँथेँ, किनभने प्रियङ्का साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियङ्का बसिरहेको थियो. सो अगेन एकदमै रमाइलो भयो, सबैजना फ्यामिली जस्तो हुनुहुन्थ्यो, दया दाईसँग पनि घुलमिल गर्न पाइयो. ओभरअल इट वाज लाइक अ फ्यामिली. र मिलन दाईले केही समय अगाडि भने चाहिँ विदाउट द मिडिया, मिडिया र हामी ह्यान्ड इन ह्यान्ड हात मिलाएर सँगै अगाडि बढ्नुपर्छ र तपाईँको साथ चाहिँ चलचित्रले पनि खोजेको छ, ह्याप्पी डेजले पनि खोजेको छ र ओभरअल हामी सबैले खोजेका छौँ र स्पेसली मैले धेरै खोजेको छु किनभने दोस्रो चलचित्र रहेको छ. हेरिदिनुहोस्, लेट मी नो व्हाट यु थिङ्क, केही कुराहरू चाहिँ माथि तल भएका छन् भने आई ट्राई टु मेक इट बेटर. थ्याङ्क यू भेरी मच आइदिन. थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू. अब रामजीको पनि भावना यसै हो, एमको पनि यसै हो, दिपाको पनि यसै हो, मलाई यसै लाग्छ. अब सबैका लागि एकचोटि जोरदार थाले, थ्याङ्क यू सो मच. अब विष्णुको पनि साइडको पनि भावना यही नै हो, थ्याङ्क यू सो मच. यहाँहरू सबैलाई अब म आसन गर्नका लागि आग्रह गर्छु. अब हामी गीत हेर्छौँ, तिनवटा गीत ह्याप्पी डेजको, र म सम्झन चाहन्छु युकेमा बस्नुहुने जस्तै सहयोग गर्नुभयो ब्लाइन्ड रक्सको निर्माता निकेश लिम्बू, धेरै धेरै धन्यवाद. ज्ञानेन्द्र रावत लन्डन निवासी, धेरै धेरै धन्यवाद. र सपन इन्टरटेनमेन्ट सपन कुमार राई र मन्जु बाउजूलाई हामी विशेष सम्झना चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ. प्रत्यक्ष अप्रत्यक्ष ज जसले यो फिल्म सुटिङको दौरानमा सहयोग र साथ दिनुभयो र अब रिलिज हुँदैछ, प्रिमियर हुँदैछ नोभेम्बर 12 सहयोग गर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू. र आज हामी तिनवटा गीत हेर्छौँ तर रिलिज चाहिँ एउटा मात्रै गर्छौँ युट्युबमा, अर्को गीत अलिक केही समय पछाडि गर्छौँ. एउटा चेप्टे चेप्टे पेरुङ्गो त रिलिज भइ नै सकेको छ. थ्याङ्क यू, अब इन्जोय गरौँ, ह्याप्पी डेज गीत हेरौँ. जय हो श्री नारायण.